वाउ यो हो हाम्रो हिरो 9 गोप्रो यहाँनिर के आएको छ भन्दा पहिला चाहिँ यो चाहिँ यो हेलमेटमा माउन्ट गर्ने रहेछ यो पनि उसमा ट्राइपडमा माउन्ट गर्ने यो चाहिँ यसको स्क्रू यहाँनिर हाल्ने स्क्रू रहेछ सो अनदर थिङ्स इट्स ब्याट्री रहेछ यो ब्याट्री चाहिँ गोप्रो लेखेको छ गोप्रो ओरिजिनल ब्याट्री हो यो यसमा सामान केही आउँदैन रहेछ है यति हो खाली जस्ट सामान यति अनि यहाँनिर छ गोप्रोको स्टिकरहरू यो स्टिकरहरू छ त त्यति खासमा चाहिने पनि हैन अनि यो चाहिँ यसको इन्स्ट्रक्सन बुक रहेछ यो कसरी चलाउने के गर्ने सेटिङहरू सेटअपहरू होला यसमा हैन यो हामीलाई त्यति जानकारी लिइराख्नु परेन प्लस अब मेन हाम्रो भनेको यो हो हाम्रो मेन हिरो खतरा छ यसलाई बिस्तारै खोलौँ वाउ हिरो 9 हिरो 9 ब्ल्याक 9 ब्ल्याक कलरमा दामी छ है र यसको चाहिँ अलिकति खोल्ने कता होला यो चाहिँ यसको यो माउन्ट यसमा चाहिँ क्लिप हालेर माउन्ट गर्ने होला सायद यही होला र चाहिँ यसरी हालेर स्क्रु हाल्ने होला यस्तो रहेछ यो पछिमा चाहिँ यताबाट होला यस्तो रहेछ यहाँ चाहिँ ब्याट्री जान्छ अनि यो चाहिँ चार्ज गर्ने एसडी कार्ड हाल्ने ठाउँ हो यो सो यति नै हो आजको गोप्रो हिरो 9 को अनबक्सिङ ओके गाइस आजको लागि चाहिँ यो गोप्रोको अनबक्सिङ भिडियो यहीँ समाप्त गर्न चाहन्छु यदि तपाईँ पनि युट्युबर बनेर हैन अब विभिन्न किसिमको भ्लगहरू बनाएर विभिन्न वाइल्डहरूको हैन गाउँको भिडियोहरू अनि पछि तपाईको डेली भ्लगको लागि पनि एकदमै यो काम लाग्छ दिस इज भेरी युजफुल गोप्रो हिरो 9 अब यसको फिचरको बारेमा अनि यसलाई कसरी सेटअप गर्ने भन्ने बारेमा अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु र